सम्ममा हेर्नु होला। सर्वप्रथम तपाईँ आफ्नो मोबाइलको स्क्रिनमा जानुहोला र यहाँ तपाईँले विभिन्न एपहरू देख्न सक्नुहुन्छ र जसमध्ये तपाईँले जिमेल एप ओपन गर्नुपर्ने हुन्छ र यो जिमेल एप तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नु पर्दैन। यो एप पहिले नै डाउनलोड भएर तपाईँको मोबाइलमा आएको हुन्छ र यो एपलाई ओपन गर्नुहोला। जिमेललाई ओपन गरिसकेपछि तपाईँले यहाँ माथिपट्टि टप राइट कर्नरमा यो आइकन देख्न सक्नुहुन्छ, यो गोलो गोलो, यसमा तपाईँले क्लिक गर्नुहोला र यहाँ तपाईँले तल एड एनदर अकाउन्ट भन्ने अप्सन छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसपछि तपाईँ यो गुगल अप्सनमा क्लिक गर्नुहोला। यसपछि तपाईँ यो क्रिएट अकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला र फर माइसेल्फ भन्नेमा क्लिक गर्नुहोला र यहाँ तपाईँले तपाईँको आफ्नो नाम लेख्नुहोला, जस्तै यो लास्ट नेम यो अप्सनल रहेको छ, यो तपाईँले आफ्नो सर नेम पनि लेख्न चाहनुहुन्छ भने तपाईँले यो तलपट्टि लास्ट नेम लेख्न सक्नुहुन्छ। यसपछि तपाईँले यो नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला र यहाँ तपाईँले आफ्नो जन्ममिति लेख्नुहोला, यो इङ्ग्लिस डेट रहेको छ। यहाँ तपाईँले आफ्नो मन्थ, कुन महिनामा जन्मिनु भएको त्यो मन्थ लेख्नुहोला र यहाँ डे, तपाईँ कुन कति गते जन्मिनु भएको त्यो गते लेख्नुहोला र इयर कुन कुन इयरमा जन्मनु भएको त्यो इयर लेख्नुहोला। यसमा 1998 तपाईँले यो जेन्डर पनि लेख्न सक्नुहुन्छ, सेलेक्ट गर्नुहोला यो जेन्डरलाई। यसपछि तपाईँले यो नेक्स्टमा क्लिक गर्नुहोला र यहाँ तपाईँलाई यो देख्न सक्नुहुन्छ यो जिमेलले नै बनाएको यो स्याम्पल इमेल आइडी तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँले यो माथिपट्टिको इमेल आइडी सेलेक्ट गर्न चाहनुहुन्छ, राख्न चाहनुहुन्छ भने तपाईँले यसमा तपाईँले सेलेक्ट गर्नुहोला अथवा तपाईँलाई कुनै पनि मनपर्छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ र यदि तपाईँले आफ्नो किसिमको इमेल आइडी बनाउन चाहनुहुन्छ भने तपाईँले यो क्रिएट योर ओन जिमेल एड्रेसमा यसमा सेलेक्ट गर्नुहोला यो अन्तिमको अप्सनलाई र यहाँ तपाईँले जिमेल आइडी अथवा नाम लेख्नुहोला जिमेलको। नेक्स्ट, यो नाम पहिला नै कसैले रजिस्टर गरिसकेको हुनाले अब यसमध्ये कुनै नयाँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। 1 2 नेक्स्ट, अब तपाईँले यहाँ पासवर्ड इन्टर गर्नुहोला, सकेसम्म तपाईँले स्ट्रङ पासवर्ड, तपाईँलाई सम्झिनलाई सजिलो होस् र अरूलाई गेस गर्न गाह्रो होस् उक्त टाइपको पासवर्ड राख्नुहोला, किनभने सजिलो पासवर्ड राखेको खण्डमा तपाईँको एकाउन्ट सजिलै अरूले ह्याक गर्न सक्दछन् र मैले यो ऱ्यान्डम पासवर्ड म यहाँ इन्टर गर्दैछु। र तपाईँले आफ्नो फोन नम्बर पनि यसमा राख्नुपर्ने हुन्छ र नेक्स्टमा क्लिक गर्नुहोला। यदि तपाईँ फोन नम्बर राख्न चाहनुहुन्न भने तपाईँले तल स्किप भन्ने अप्सन पनि यो हेर्न सक्नुहुन्छ, यो स्किपमा तपाईँले क्लिक स्किप बटन दबाउनु भयो भने यो फोन नम्बर राख्न नराखे पनि तपाईँले अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र नेक्स्टमा क्लिक गर्नुहोला। यहाँ तपाईँले यो प्राइभेसी एन्ड टर्म्स छ, यो तपाईँले तलपट्टि जानुहोला र आई एग्रीमा क्लिक गर्नुहोला। यसपछि तपाईँले यस्तो देख्न सक्नुहुन्छ र यहाँ हामीले भर्खरै बनाएको इमेल आइडी ओपन गर्नको लागि यो फेरि पनि यो यसमा क्लिक गर्नुहोला र हामीले लेखेका थियौँ ग्रीष्मा बिसी भनेर लेखेका थियौँ, यसमा तपाईँले सेलेक्ट गर्नुहोला र यो नै रहेको छ हामीले बनाएको इमेल आइडी र यदि तपाईँ कसैलाई इमेल पठाउन चाहनुहुन्छ भने तपाईँले यहाँ कम्पोजमा यहाँ तलपट्टि यो कम्पोजमा क्लिक गर्नुहोला र कुन इमेल आइडीमा तपाईँले इमेल सेन्ड गर्न चाहनुहुन्छ उक्त इमेल आइडी तपाईँले यहाँ लेख्नुहोला।
यहाँ तपाईँले एकैपटकमा धेरैजनालाई इमेल पठाउन चाहनुहुन्छ भने तपाईँले एउटा लेखिसकेपछि तलपट्टि अर्को इमेल आइडी लेख्दै जानुहोला। अहिलेलाई म एउटालाई मात्रै इमेल सेन्ड गर्न जाँदैछु र त्यसैले मैले यहाँ एउटा मात्रै इमेल आइडी लेखेँ र यहाँ तपाईँले सब्जेक्ट तपाईँले आफ्नो इमेलको सब्जेक्ट यहाँ तपाईँले लेख्न सक्नुहुन्छ अनि यहाँ तपाईँले म्यासेज अथवा इमेल यहाँ लेख्न सक्नुहुन्छ। यदि तपाईँले फोटो सेन्ड गर्न चाहनुहुन्छ अथवा भिडियो सेन्ड गर्न चाहनुहुन्छ तपाईँले यहाँ माथिपट्टि यो एट्याच फाइल यसमा क्लिक गर्नुभयो भने फोटो भिडियो पठाउने अप्सन आउँछ र तपाईँले म्यासेज लेख्नुहोला र त्यसपछि तपाईँले सेन्ड गर्नुहोला। अहिले हामीले इमेल सेन्ड गरिसक्यौँ र यदि तपाईँले सेन्ड गरेको इमेल सेन्ड भयो कि भएन भनेर कन्फर्म गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ यो तिनवटा लाइनमा क्लिक गर्नुहोला र यहाँ तपाईँले सेन्ड भन्ने अप्सन छ यसमा तपाईँले क्लिक गर्नुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो हामीले सेन्ड गरेको इमेल यसरी आएर बस्छ र यहाँ थुप्रै अप्सनहरू रहेको छ। यदि तपाईँले स्केड्युल भनेको अथवा भोलि पर्सि कुनै इमेल सेन्ड गर्न चाहनुहुन्छ भने तपाईँले आज त्यो इमेल लेख्नुहोला र यहाँ तपाईँले स्केड्युल गर्न सक्नुहुन्छ र उक्त टाइममा तपाईँले स्केड्युल गरेको टाइममा त्यो इमेल सेन्ड हुन्छ र तपाईँले ड्राफ्ट गर्न सक्नुहुन्छ। ड्राफ्ट भनेको तपाईँले इमेल तपाईँले लेखेर राख्नुहोस् र त्यसलाई पछि मोडिफाई गरेर अथवा एडिट गरेर तपाईँले सेन्ड गर्न सक्नुहुन्छ र यो चाहिँ निकै नै युजफुल हुन्छ र यहाँ थुप्रै अप्सनहरू रहेको छ। यसरी नै तपाईँले सजिलैसँग इमेल बनाएर कसैलाई सेन्ड गर्न रिसिभ गर्न सक्नुहुन्छ र अवश्य पनि तपाईँलाई यो भिडियो मन परेको खण्डमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र साथै म डेस्कटप कम्प्युटरमा पनि कसरी इमेल आइडी बनाउने भनेर सिकाउन चाहँदैछु। यदि तपाईँ कम्प्युटर मार्फत इमेल आइडी बनाउन चाहनुहुन्छ भने तपाईँले क्रोम ब्राउजर ओपन गर्नुहोला र तपाईँ दुई किसिमबाट तपाईँले इमेल अकाउन्ट बनाउन सक्नुहुन्छ। सर्वप्रथम तपाईँ www.gmail.com यहाँमाथि टाइप गरेर पनि तपाईँले इमेल अकाउन्ट बनाउने अप्सनमा तपाईँ जान सक्नुहुन्छ र अर्को अप्सन रहेको छ तपाईँ यहाँ टप राइट कर्नरमा तपाईँले हेर्नुहोला यहाँ तपाईँले क्लिक गर्नुहोला र यहाँ एड एनदर अकाउन्ट भन्ने अप्सन रहेको छ यसमा तपाईँले क्लिक गर्नुहोला र यहाँ तपाईँले क्रिएट अकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला र यहाँ तपाईँले फर माई पर्सनल युज भन्ने अप्सन रहेको छ यसमा तपाईँले सेलेक्ट गर्नुहोला र यहाँ तपाईँले आफ्नो फर्स्ट नेम, लास्ट नेम, युजर नेम र पासवर्ड र कन्फर्म पासवर्ड यो तपाईँले इन्टर गर्नुहोला र त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला र अगाडि तपाईँले जुन मोबाइलको प्रक्रिया तपाईँले हेर्नुभएको थियो सही प्रक्रिया तपाईँले फलो गर्नुहोला र यसरी तपाईँ कम्प्युटर मार्फत पनि इमेल आइडी बनाउन सजिलै सक्नुहुनेछ र यति भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। यदि तपाईँलाई यो भिडियो राम्रो लागेको खण्डमा हाम्रो युट्युब च्यानललाई लाइक सब्स्क्राइब गरिदिनुहोला र यति भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।